नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मसँग रहेको छ रेडमीको रेडमी नोट 15 4G। धेरै दिनदेखि यसको चर्चा थियो। आखिर यो फोन 30,000को बजेटमा कस्तो छ? आउनुहोस् अनबक्सिङ गरेर हेरिहालौँ। आजको यस भिडियोमा चाहिँ हामीले यसको डिजाइन, डिस्प्ले, पर्फर्मेन्स र सबभन्दा महत्त्वपूर्ण कुरा के यो फोन तपाईँको लागि पैसा असुल भ्याल्यु फर मनी छ कि छैन भनेर कुरा गर्नेछौँ। बक्सलाई अनबक्सिङ गर्दै जाँदा सर्वप्रथम हामीले यो व्हाइट बक्स पाउन सक्छौँ जसमा चाहिँ सेमी इजेक्टेड टुल रहेको छ भने त्यसै गरी यो ब्ल्याक सिलिकन कभर रहेको छ जसमा चाहिँ रेडमीको ब्रान्डिङ पनि रहेको छ। यति नै हो माथि अनि केही युजर म्यानुअलहरू पनि हामीले देख्न पाउँछौँ। अब यो बट्टालाई साइडमा राखेर हेर्दा चाहिँ हाम्रो फोन देख्न सक्छौँ हामीले है। फोनको डिजाइन एकदमै प्रिमियम लुक्समा रहेको छ। एकदमै ह्यान्डी फोन पनि रहेको छ। यो एकदमै ह्यान्डी फोन रहेको छ। हातमा लिँदा यो एकदमै प्रिमियम फिल हुन्छ। यसमा 6.77 इन्चको एमोलेड कर्भ स्क्रिन रहेको छ है, कर्भ डिस्प्ले छ जुन 120 हर्ट्ज रिफ्रेस रेटमा आउँछ। कलर र ब्राइटनेस पनि एकदमै राम्रो छ है। बाहिर घाममा पनि चलाउन सजिलो हुन्छ। बिल्ड क्वालिटीको कुरा गर्दा यो फोनमा IP64 रेटिङ पनि छ जसले गर्दा सामान्य धुलो र पानीका चिटाहरूबाट यसले सुरक्षा दिन्छ। फोन एकदमै उज्यालो देखिन्छ है, ब्राइटनेस एकदमै राम्रो छ। यसमा चाहिँ 108 मेगापिक्सलको क्यामेरा, ड्युअल स्पिकर, त्यसै गरी हजुरले यसमा चाहिँ टाइप सी पोर्ट मात्रै पाउनुहुन्छ है। बट्टालाई साइडमा राखेर हेर्दा हामीले 33 वाटको चार्जर पनि बट्टाभित्रै पायौँ। यो फोनमा चाहिँ 33 वाटको चार्जर सपोर्ट गर्छ भनेदेखि 6000 mAhको बिग ब्याट्री रहेको छ। त्यसै गरी अब यसको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको प्रोसेसर रहेको छ मिडियाटेक हिलियो G100 अल्ट्रा चिपसेट है, जसले चाहिँ तपाईँको टास्कहरू इजिली ह्यान्डल गर्न सक्छ। फोनमा चाहिँ HyperOS 2 छ है, यो चाहिँ HyperOS 2 मा चल्छ जुनले गर्दा युआई चाहिँ एकदमै स्मुथ लाग्छ। त्यसै गरी 120 हर्ट्जको रिफ्रेस रेट भएर नि होला है, फोन स्मुथै फिल हुन्छ भनेदेखि फोन चाहिँ एन्ड्रोइड 15 मा आएको छ। यदि तपाईँ गेम खेल्नुहुन्छ भने नर्मल सेटिङमा मजाले खेल्न सक्नुहुन्छ। सोसल मिडिया ह्यान्डलिङ यसले मजाले गर्न सक्छ भनेदेखि हजुरलाई भिडियो हेर्दाखेरि कर्भ स्क्रिन हुनाले एकदमै मजा आउनेछ यो फोनमा चाहिँ। अनि त्यसमाथि एकदमै लाइट वेटको फोन छ, हातमा लिनलाई पनि एकदमै सजिलो छ। 6000 mAhको ब्याट्री भने तापनि एकदमै सजिलो फिल हुन्छ। क्यामेराको कुरा अघि मैले गरिहालेँ, 108 मेगापिक्सलको मेन क्यामेरा छ भनेदेखि 20 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। हजुरले एचडीमा 180pमा 60 fps सम्मको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ जुन चाहिँ स्मुथ फिल हुन्छ भनेदेखि अगाडि चाहिँ 1080pमा 30 fps सम्म रेकर्ड गर्न सक्नुहुन्छ जुन 20 मेगापिक्सलबाट रेकर्ड हुने हो। 108 मेगापिक्सलको क्यामेरा भएर होला एकदमै राम्रो फोटो खिच्ने गर्छ है यो फोनले चाहिँ। त्यस्तै कुरा गरौँ यसको सेक्युरिटीको बारेमा है, फेस अनलक त पाउनु नै भइहाल्छ। त्यसै गरी हजुरले इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि यसमा पाउन सक्नुहुन्छ जुन एकदमै फास्ट नै रहेको छ। मैले चेक गरेर पनि हेरेँ, फिङ्गरप्रिन्ट मैले फेस लक दुवै राखेर चेक गरेर हेरेको थिएँ। मैले चाहिँ दुवै कुरा फास्ट नै पाएँ है। अब यसको प्राइसको पनि कुरा गरिहालौँ। नेपाली बजारमा यसको मूल्य के कति पर्छ भनेर पनि यसको 6GB 128GB भेरिएन्टको मूल्य रहेको छ 29,979 रुपैयाँ। त्यसै गरी 8GB ऱ्याम 256GB स्टोरेज भएको फोनलाई पर्न जान्छ 36,979 रुपैयाँ है। यदि तपाईँलाई प्रिमियम डिस्प्ले र धेरै ब्याट्री ब्याकअप चाहिन्छ भने यो फोन तपाईँको लागि बेस्ट चोइस हुनसक्छ। अब कुरा गरौँ 30,000 हालेर चाहिँ हामीले गेम खेल्न सक्छौँ कि सक्दैन भनेर। मैले यसमा चाहिँ पब्जी रन गरेर हेर्दैछु। ब्यालेन्समा अल्ट्रासम्मको मैले अप्सन देखिरहेको छु भनेदेखि स्मुथ, सुपर स्मुथमा चाहिँ हामीले 60 fps सम्मको गेम प्ले गर्न सक्छौँ भनेदेखि ब्यालेन्सबाट माथि लगाएपछि सायद 40 fps को होला, अल्ट्रामा मात्रै सपोर्ट गर्छ। सुपर स्मुथ र स्मुथमा चाहिँ हजुरहरूले 60 fps सम्म गेम प्ले गर्न सक्नुहुन्छ। कलरहरू एकदमै मिलेर आउँछ यो डिस्प्लेमा चाहिँ है। कर्भ भएको कारण हामीले अगाडिसम्म पनि मजाले देख्न सक्छौँ। त्यस्तो फ्रेम ड्रपहरू मैले गेम प्ले गर्दाखेरि त्यस्तो देखिनँ, सायद नर्मल गेमिङ गरेको भएर नि होला। हजुरहरू हेभी गेमर हुनुहुँदैन, नर्मल गेमिङ गर्नुहुन्छ, सोसल मिडिया चलाउनुहुन्छ, हल्का फुल्का एडिटिङ गर्नुहुन्छ भनेदेखि हजुरलाई यो फोन बेस्ट अप्सन हुनसक्छ। किनकि अहिले नेपाली बजारमा मोबाइल फोनहरूको रेट एकदमै बढिरहेको छ है। यो प्राइस रेन्जमा चाहिँ हजुरले कर्भ स्क्रिन अब गाह्रै नै होला
तपाईँलाई यो फोन कस्तो लाग्यो? के तपाईँ यो किन्ने सोच्दै हुनुहुन्छ? तल कमेन्टमा भन्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमै रहेको बेल आइकन पनि दबाइदिनुहोला।